बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 19 गते शनिबार, असार कृष्ण पक्षको नवमी तिथि, सन् 2021 जुलाई 3 तारिख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चीनबाट 30 लाख खोप ल्याइदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैको लागि खोप सुरक्षित। दीर्घरोगी रेगुलर औषधि खाइरहनु भएकोहरूलाई त्यस्तो साइड इफेक्ट चाहिँ देखिएको छैन, त्यसैले खोप चाहिँ सुरक्षित नै छ। देशका धेरै ठाउँमा रातिदेखि नै झरी, मर्स्याङ्दी र पूर्वी राप्तीमा पानीको सतहले खतराको तह पार गर्यो। नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह। कर्जा उपयोगमा ठूला ऋणीकै वर्चस्व, कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकको दावी। भारतमा गर्भवतीलाई पनि कोरोना विरुद्धको खोप लगाउन अनुमति। नजिकैको कोभिड केन्द्रमा गएर गर्भावस्थाको कुनै पनि समयमा खोप लिन सक्ने। र इटाली र स्पेन युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान
यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। काया कैरनमा अब खबरको सिलसिला। सरकारले खरिद गरेको चीनको भेरोसेल खोप आउँदो बिहिबारदेखि ल्याइने भएको छ। असार 25 गतेदेखि साउन 8 सम्म नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्रा खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्रा खोप ल्याउन लागि निगमका महानिर्देशक डिम प्रसाद पौडेलले जानकारी दिनुभएको छ। सरकारले भारतको सिरिम इन्स्टिच्युटले उत्पादन गरेको कोभिशिल्ड खोप 20 लाख मात्रा खरिदका लागि अग्रिम भुक्तानी पठाए पनि 10 लाख मात्रा अझै आएको छैन। पहिलो मात्रा लगाएका 18,28,484 जना दोस्रो मात्राको पर्खाइमा छन्। विभिन्न अरू देशसँग पनि खोप ल्याउने चर्चा मात्र भएको छ, परिणाम निस्केको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एमाले केन्द्रीय कमिटी बैठकमा कोरोना भाइरस विरुद्धको खोप अभाव नहुने बताउनु भएको थियो। प्रधानमन्त्रीले गएको असार 2 मा कोभिड-19 निर्देशक समितिको बैठकमा चीनबाट 40 लाख खोप ल्याउन गृहकार्य भइरहेको र साउनदेखि ल्याउन थालिने जानकारी गराउनु भएको थियो। तर वायु सेवा निगमले 3 पटकमा 30 लाख खोप ल्याउन जहाज पठाउन लागेको जनाएको छ। खोप खरिदको सम्झौता अनुसार असार 24 देखि शुरू भएपछि साप्ताहिक रूपमा खोप आपूर्ति गर्ने तयारी रहेको स्वास्थ्य मन्त्रालयले हिजो विज्ञप्ति निकालेर जनाएको छ। खोपको निरन्तर आपूर्तिबाट कोभिड-19 विरुद्धको खोप अभियान पनि सञ्चालनको लागि व्यवस्था मिलाइने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। चीनबाट खरिद गरेको बाहेक गावी कोभ्याक्स सुविधाको खोप पनि छिटै प्राप्त हुने मन्त्रालयले जनाएको छ। काया कैरनमा अब कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 61औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्। आजका डोजहरू खुकुलो हुँदै गएको निषेधाज्ञा र चहल पहल बीच बढ्दो तेस्रो लहर, खोप र संक्रमणका बहुल विषयमा जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ माइक्रोबायोलोजीका प्रोफेसर डाक्टर रितु अमात्य। कोरोनाको दोस्रो लहर थामिएको छैन, तर तेस्रो लहरबाट कसरी जोगिने भन्ने चिन्ता शुरू भइसक्यो। संक्रमणबाट बचाउने एकमात्र उपाय खोप हो, तर खोप कहिले आउने हो भन्ने पनि टुङ्गो छैन। अहिलेका लागि आफूलाई र आफन्तलाई बचाउने उपाय त कोरोनाको तेस्रो लहर के हो, यसका लक्षण के हुन् र कसरी बच्ने भनेर जान्नु नै हो। सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। तेस्रो पल्ट पनि धेरै मान्छेहरूलाई संक्रमण गर्ने भनेर त्यसलाई तेस्रो लहर भनेको हो। त्यसैले अब तेस्रो लहरमा कस्तो खालको लक्षण आउँछ भनेर त अहिले नै किटान गरेर भन्न गाह्रो छ। पहिलो जुन लहर आएको थियो त्यसमा चाहिँ अलि बुढापाकाहरू 60 वर्षभन्दा बढीकोलाई भएको थियो भने अहिलेको यो दोस्रो लहरमा चाहिँ 30 देखि 50 भाइ धेरै भएको देखिएको छ। तेस्रो लहरमा पनि अब लक्षणहरू उस्तै देखिने भन्ने अनुमान गर्न सकिन्छ। सामान्य रुगा खोकी जस्तै ज्वरो आउने, थकान हुने, दिशा लाग्ने, डायरिया हुने, जिउ दुख्ने, आँखा रातो हुने। कोरोनाको तेस्रो लहर र डेल्टा भन्ने शब्द तपाईले पनि सुन्नु र पढ्नु भएको छ। डेल्टाले बालबालिकालाई संक्रमित गर्छ भन्ने कुरा पनि अब धेरैलाई थाहा भइसक्यो। कोरोनाको संक्रमणबाट बालबालिकामाथि बढेको खतरा र उनीहरूमा देखिन सक्ने लक्षणबारे सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। बालबालिका त्यो उमेरको ग्रुपलाई दिएको छैनौँ होइन, अनि त्यसले गर्दाखेरि बालबालिका चाहिँ अब रिस्कमा छ भनौँ न। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ भ्याक्सिन कभरेज धेरै भएको छैन त्यहाँ चाहिँ सबै नै उमेरको अफेक्ट हुने भयो। अहिलेको सन्दर्भमा चाहिँ हामीले साधारण लुगाखोकी भनेर हेरसिक्राइ गर्नु भएन, जाँच चाहिँ गराइहाल्नुपर्छ। किनभनेदेखि यसको पनि जुन लक्षणहरू छ त्यो चाहिँ रुगाखोकी जस्तै नैबाट सुरु हुने हो। घाँटी दुख्ने, घाँटी खसखसाउने, नाक बग्ने, हात छिमाउने, खोकी लाग्ने होइन, हात खुट्टा दुख्ने, त्यसरी नै सुरु हुन्छ। अनि पछि अब यसलाई जाँच गरिएन, साधारण रुगाखोकी भनेर यतिकै राखिदियो भने जो संक्रमित हो उसले पनि अरू आफ्नो घरको आफ्नो सम्पर्कमा आउने अरूलाई पनि सारिरहेको हुन्छ। त्यसैले जाँच चाहिँ एउटा गराइहाल्नुपर्छ। अहिलेसम्म खोप लगाउन नपाएकाहरू खोप लाउन पाए बाँचिन्थ्यो भन्ने आशामा छन्। पहिलो खोप लगाएका नागरिक दोस्रो खोपको पर्खाइमा छन्। तर कतिपय मानिस मधुमेह, रक्तचाप तथा दीर्घरोगीले खोप लगाउँदा स्वास्थ्य समस्या बढ्छ भन्ने त्रासमा पनि छन्।
असली कुरा के हो त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। खोपले गर्दाखेरि त्यस्तो दीर्घरोगी रेगुलर औषधि खाइरहनु भएकोहरूलाई त्यस्तो साइड इफेक्ट चाहिँ देखेको छैन। त्यसैले खोप चाहिँ सुरक्षित नै छ। कुनै कुनै मान्छेमा चाहिँ खोपको एलर्जीहरू चाहिँ देखिएको छ। त्यस्तो कुनै चाहिँ लक्षण छ भनेदेखि पहिला डाक्टरको परामर्श गरेर मात्रै खोप लिनु होला। इभन क्यान्सरवाला पेसेन्ट्सहरू उहाँहरूले पनि क्यान्सरको थेरापीलाई रोकेर अनि खोप दिएर अनि फेरि कन्टिन्यू गर्न पनि मिल्छ। कसैलाई डाबर आउने त्यस्तो हुन्छ होइन, कसैलाई औषधि खाएपछि हात खुट्टा सुन्निने हुन्छ। तर त्यो भन्दैमा खोप नलिनु चाहिँ मिल्दैन, किनभने यसले खोप लिएपछि चाहिँ खोप लिने व्यक्तिमा चाहिँ धेरै डरलाग्दो खालको बिरामी हुँदैन, कोभिडै भइहाले पनि। त्यसैले खोप चाहिँ लिनुपर्छ। कोभिडका विषयमा तपाईलाई चाहिएको जानकारी र सहायताका लागि कसलाई कहाँ सम्पर्क गर्ने भन्ने कुरा थाहा छ भने त सजिलै भयो। तर थाहा छैन भने स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर 1133 र मोबाइल नम्बर 98512 55837 र 98512 55839 मा फोन गर्नुहोस्। स्वास्थ्य मन्त्रालयको आपतकालीन कार्य सञ्चालन कक्षका यी नम्बरमा फोन गरेर तपाईले अप्ठ्यारो अवस्थामा अस्पताल, बेड र अक्सिजनको व्यावहारिक सल्लाह र सहायता पाउन सक्नुहुन्छ। यी नम्बरहरू 24 घण्टा चल्छन्, तर काम नपरी फोन गरेर फोन उठाउनेलाई जिस्क्याउने र इत्रिने काम नगर्नुहोस्। कोरोनाको तेस्रो लहर, त्यसको जोखिम र खोपको साइड इफेक्ट बारे अनेक जानकारीका डोजहरूका लागि प्रोफेसर डाक्टर रितु अमात्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुलपछि अब फेरि खबरकै सिलसिला। देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। तनहुको विमलनगरमा मर्स्याङ्दी नदी र मकवानपुरको रजैयामा पूर्वी राप्ती नदीले सतर्कता तह पार गरेको छ। यी नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैगरी गोर्खा, लमजुङ, मकवानपुर, सुनसरी, झापा, सिन्धुली, बारा लगायतका ठाउँमा पनि ठूलो पानी परिरहेकाले ती ठाउँका नदी खोलामा बाढी आउन सक्ने भन्दै महाशाखाले सचेत गराएको छ। तटीय क्षेत्रहरू र डुबान भइरहने होचा ठाउँमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै ठाउँमा भने मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। डी पैसा पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा। बिजुलीको बिल तिर्न, टेलिफोनको शुल्क भर्न, केवल मोबाइल रिचार्ज गर्न, प्लेन फिल्मको टिकट किन्न, एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा होइन डिजिटल पैसा। जिन्दगी ठट्टा होइन,
त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 985111 06298। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चीनबाट 30 लाख खोप ल्याइदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैका लागि खोप सुरक्षित। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाली कांग्रेसमा पार्टीको क्रियाशील सदस्यता छानबिनको मापदण्डमा समझदारी जुटेको छ। पार्टी पदाधिकारी र पूर्व पदाधिकारी सम्मिलित हिजोको बैठकले सदस्यता छानबिनको मापदण्डमा समझदारी बनाएसँगै तोकिएकै समयमा महाधिवेशन हुने सुनिश्चितता बढेको छ। विधानको प्रक्रिया विपरीत आएका सदस्यताको सूचीलाई 15औं महाधिवेशनमा मात्र भाग लिन पाउने गरी अहिलेलाई स्थगन गर्न संस्थापन र इतर पक्ष दुवै तयार भएका छन्। झण्डै 500 ओडामा प्रक्रिया विपरीत सदस्यता आएको भन्दै संस्थापन इतर पक्षले विरोध जनाउँदै आएको थियो। पार्टीको 14औं महाधिवेशन आउँदो भदौ 16 देखि 19 गतेसम्मका लागि तोकिएको छ र त्यो समयसम्म गर्नुपर्ने संवैधानिक बाध्यता रहे पनि सदस्यता विवादले अन्यल खडा गरेको थियो। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रक्रिया विपरीत आएका सदस्यको सूचीलाई स्थगन गरेर 15औं महाधिवेशनबाट मान्यता दिने गरी छानबिन अघि बढाउन सभापति शेरबहादुर देउवा तयार भएपछि विवाद टुंगिएको बताउनुभयो। यसैबीच नेकपा एमाले प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका 23 जना निवर्तमान सांसदलाई आउँदो सोमबारभित्र आफ्नो हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। झरनाथ खनाल, माधव कुमार नेपाल समूहको अनुपस्थितिमा हिजो बसेको केन्द्रीय कमिटिको बैठकले आउँदो सोमबार बेलुका 5 बजेसम्मको समय किटान गरेर हस्ताक्षर फिर्ता लिन औपचारिक निर्देशन दिएको हो। यो निर्णयले एकता प्रयासलाई थप जटिलतातर्फ धकेलेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर फिर्ता नलिए पार्टी एकता नहुने घोषणा गरेका छन्। हस्ताक्षर आफ्नै पार्टी र सरकार विरूद्ध घात रहेको उहाँको भनाइ छ। खनाल नेपाल समूहले आन्तरिक एकताका लागि केन्द्रीय कमिटी बैठक स्थगन गर्नुपर्ने माग गरे पनि त्यसलाई व्यवस्था गर्दै हिजो बालुवाटारमा बैठक बसेको थियो। बैठकमा ओलीले खनाल नेपाल सहितका नेताहरूले गरेको हस्ताक्षर फिर्ता नहुँदासम्म एक भएर जान नसकिने स्पष्ट धारणा सुनाउनु भएको थियो।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकार पक्षको बहस सकिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा 32 जना कानून व्यवसायीले संवैधानिक इजलासमा 5 दिन बहस गरेका छन्। पर्सि सोमबारभित्र बहस सकिने र आउँदो हप्ताभित्रै फैसला आउन सक्ने निवेदक पक्षका कानून व्यवसायीले बताएका छन्। मुद्दामा सोमबार बहस सकिने सम्भावना छ। भोलि आइतबार सभामुखका कानून व्यवसायीको बहसपछि निवेदक पक्षका कानून व्यवसायीले जवाफी बहस गर्नेछन्। उनीहरूका लागि 3 घण्टा समय दिएको छ। त्यसपछि एमिकस क्युरीले आधा घण्टा बहस गर्नेछन्। एमिकस क्युरीमा 4 जना रहेका छन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ। सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 98 010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले टक्क मान नाचोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको कर्जा उपयोगमा ठूला ऋणीको वर्षत्व देखिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये करिब 90% रकम 38% ऋणीले उपयोग गर्दै आएका छन्। बाँकी 63% ऋणीले प्रवाहित कर्जा मध्ये 10% मात्रै उपयोग गरिरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। राष्ट्र बैंकका अनुसार गएको मंगलबारसम्म क, ख, ग वर्गका वित्तीय संस्थाले 39 खर्ब 8 अर्ब रुपियाँ कुल कर्जा प्रवाह गरेका छन्। ऋण 15,79,916 ऋणीले उपयोग गरेको देखिन्छ। तीमध्ये 10 लाख रुपियाँ भन्दा कम ऋण लिनेको संख्या करिब 63% रहेको छ। यी ऋणीले लिएको ऋण रकम बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको करिब 10% मात्र हो। बैंक तथा वित्तीय संस्थामा पहुँच कम हुनु, बैंकले ब्याज दर महँगो लगाउनु, प्रक्रियागत झन्झट हुनु लगायत कारण साना ऋणीहरूमा बैंकिङ कारोबारमा बानी परि नसकेको एक बैंकरले बताएका छन्। कुल कर्जा प्रवाहको कम्तीमा 5% विपन्न वर्गलाई प्रवाह गर्नुपर्ने पुनर्कर्जा, ब्याज अनुदानको सहुलियत कर्जा लगायतमा साना ऋणीलाई प्राथमिकता दिएकाले यो संख्या धेरै देखिएको ती अधिकारीको भनाइ छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालको दावी छ। नेपालको कुल जनसंख्याको करिब 61%ले बैंक खाता खोलेका छन्। मेरो पनि भन्नु छ। विपद र पीड़ितलाई राहतबारे उज्यालोको फेसबुकमा इन्द्रिय ढकाल लेख्नुहुन्छ, सरकारको भनाइ र गराईमा धेरै भिन्नता छ।
2072 सालको भूकम्पदेखि अहिलेसम्म जति पनि विपत्तिका घटनाहरू भए यसबीचमा पीडित भएकाहरू धेरै राहतबाट वञ्चित रहेको उदाहरणका रूपमा छन्। उहाँ सोध्नुहुन्छ, खोइ त सरकारबाट रकम विनियोजन हुन सकेन या विनियोजित रकम बीचैमा हरायो। आशा गरौं अबका दिनदेखि देखावटी मात्र नभई पीडितलाई राहत समयमै पुग्योस्। पीडितलाई राहतकै बारेमा सीता पाण्डे राणाभाट लेख्नुहुन्छ, घर भत्किएर तत्काल निर्माण गर्न नसक्ने अवस्था हुन सक्छ। केही समयको लागि सरकारले अस्थायी आवास निर्माण गरी पीडितलाई सुरक्षित राख्नुपर्छ। अनि रकमले मात्र यो कोरोनाको महामारी र प्राकृतिक विपत्तिमा घर बन्दैन। कुमार सुनुवार कोरोना संक्रमणबाट बस्न आफै सचेत बनाऊ भन्दै ट्विटरमा लेख्नुहुन्छ, सरकारले प्रतिबन्ध लगाउँदा र संक्रमितको संख्या बढी देखिँदा मात्रै स्वास्थ्यका सुरक्षा मापदण्ड पालना गर्ने हाम्रो बानी सुधार गरी जुनसुकै बेला पनि जोखिम छ भन्ने सोच्नुपर्छ। सरकारलाई मात्र दोष दिनुभन्दा आफू जोगिएर दैनिकी चलाएमा महामारी नियन्त्रणमा सजिलो हुन्छ। अनि सरिता चापागाई लेख्नुहुन्छ, कोरोना विरुद्धको खोप नलगाएसम्म हामी सुरक्षित हुँदैनौं। यो कुरा सरकारलाई पनि थाहा छ, तर परिणाम देखिने गरी पहल भएको पाइँदैन। यस्तो बेला राजनीति कुर्सीको तानातानमा व्यस्त हुँदा पनि हामी नागरिक समस्यामा पिरो लिइरहेका छौं। आफ्नो सुरक्षा गरौं, सरकारले सबैभन्दा जोड खोपलाई दियोस्। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। भारतमा गर्भवतीले पनि कोरोना विरुद्धको खोप लगाउन पाउने भएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले गर्भवतीलाई समेत कोरोना विरुद्धको खोप लगाउन अनुमति दिएसँगै अब उनीहरूले पनि खोप लगाउन पाउने भएका हुन्। गर्भवतीलाई पनि खोप दिनुपर्ने राष्ट्रिय प्राविधिक सल्लाहकार समूहको सिफारिसलाई भारतको स्वास्थ्य मन्त्रालयले अनुमोदन गरेको हो। अब खोप लगाउन चाहने गर्भवती भएकाहरूले कोरोना एपमा गएर आफ्नो नाम दर्ता गराउन अर्थात नजिकैको कोभिड केन्द्रमा गएर खोप लगाउन सक्नेछन्। उनीहरूलाई कोरोना विरुद्धको खोप सम्बन्धित राज्य र केन्द्र प्रशासित प्रदेशहरूमा वितरण गरिनेछ। यसअघि कोरोना संक्रमणले गर्भवतीको स्वास्थ्यमा निकै असर गरिरहेको अध्ययनले निष्कर्ष निकालेको थियो। उनीहरूमा थुप्रै गम्भीर रोगहरूको जोखिम बढाउनुका साथै भ्रूणलाई पनि असर गर्ने सम्भावना रहेको अध्ययनले देखाएको थियो। अब नयाँ नियम अनुसार गर्भवतीले गर्भावस्थामा कुनै पनि समयमा खोप लिन सक्ने भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल खबर। इटाली र स्पेन युरोकप फुटबलको सेमी फाइनल प्रवेश गरेका छन्। बेल्जियमलाई 2-1 गोलले हराउँदै इटाली र स्विजरल्याण्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले पराजित गर्दै स्पेन अन्तिम 4मा पुगेका हुन्। इटालीलाई जित दिलाउन निकोलो बरेला र लोरेन्जो इन्सिनेले 1-1 गोल गरे। यस्तै बेल्जियमका रोमेलु लुकाकुले 1 गोल फर्काए। यो जितसँगै इटालीले 32 खेलमा अपराजित रहने टिमको कीर्तिमान समेत बनाएको छ। अब सेमी फाइनलमा इटाली र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। यस्तै स्विजरल्याण्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले पराजित गर्दै स्पेन अन्तिम 4मा पुगेको हो। खेलको 8औं मिनेटमा नै स्विजरल्याण्डले आत्मघाती गोल गर्दा स्पेन पहिलो हाफमा 1-0 ले अगाडि रहेको थियो। त्यसपछि खेलको 68औं मिनेटमा स्विजरल्याण्डले गोल गर्दै बराबरीमा राख्यो। स्विजरल्याण्डका फ्रियुलर रेड कार्ड पाउँदै मैदान बाहिर गएपछि टिम केही दबावमा देखिएको थियो। खेलको 120 मिनेटसम्म पनि कुनै टिमले थप गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। खेलकै अर्को प्रसंगमा कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलको पहिलो खेलमा पेरुले पाराग्वेलाई 4-3 गोलले पराजित गरेको छ। निर्धारित समयमा दुवै समूहबाट 3-3 गोल भएपछि खेलको छिनोफानो पेनाल्टी मार्फत गरिएको थियो। पेनाल्टी मार्फत पेरुले पाराग्वेलाई पराजित गरेको हो। यस्तै अहिले ब्राजिल र चिली बीचको खेल शुरू भएको छ। 35 मिनेटको खेल सकिँदा दुवै समूहले गोल गर्न सकेका छैनन्। समूह एबाट अर्जेन्टिना, उरुग्वे, पाराग्वे र चिली तथा समूह बीबाट आयोजक ब्राजिल सहित पेरू, कोलम्बिया र इक्वेडर अन्तिम 8मा पुगेका छन्। अब केही खबर संक्षेपमा। आउँदो 6 महिनामा हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सड़क सञ्जालमा जोडिने भएको छ। देशका 77 जिल्लामा हुम्ला मात्रै राष्ट्रिय सड़क सञ्जालमा जोड्न बाँकी छ। भूकम्प गएको 6 वर्षमा निजी आवास पुनर्निर्माण बल्ल 74.68% सकिएको छ। पुनर्निर्माण लाभग्राहीको संख्या 8,58,282 रहेको भए पनि 8,18,624 जनाले मात्र अनुदान सम्झौता गरेका छन्। काया कैरनमा अब पालो आयो उखानको।
चुहुने भाँडाले भान्सा बिगार्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। चीनबाट 30 लाख खोप ल्याइदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैको लागि खोप सुरक्षित। देशका धेरै ठाउँमा झरी, मर्स्याङ्दी र पूर्वी राप्तीमा पानीको सतहले खतराको तह पार गर्यो। नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह। कर्जा उपयोगमा ठूला ऋणीकै वर्चस्व, कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकको दावी। भारतमा गर्भवतीलाई पनि कोरोना विरुद्धको खोप लगाउन अनुमति। नजिकैको कोभिड केन्द्रमा गएर गर्भावस्थाको कुनै पनि समयमा खोप लिन सक्ने। र इटाली र स्पेन युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश। अब कार्टुन लिएका छौं अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको। बेला बेला प्रधानमन्त्री ओलीलाई तर्साउने गरी सर्वोच्चबाट आउने आदेश र फैसलामा यो कार्टुन केन्द्रित छ। यहाँ प्रधानमन्त्री बस्ने कोठाको भित्तामा एमालेको झण्डा अंकित हँसिया हथौडा छ। अनि हथौडामा चाहिँ केरमेर गरेर अलि नदेखिने बनाइएको छ। अनि एकजना मान्छे त्यो देखाएर भन्दैछन्, सर्वोच्चले हानेका प्रधानमन्त्री हथौडा देख्दा तर्सनुहुन्छ क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।